हेलो एभ्रिवान, वेलकम ब्याक टु द बिटकोइन दाई च्यानल। र बिटकोइन दाई च्यानलमा आज म तपाईहरुको बिटकोइन दाईको रूपमा आएको छु र हामी कुरा गर्नेछौँ बिटकोइन इटिएफको बारेमा। एकदमै हट टपिक अहिलेको हैन। जति पनि हाम्रो क्रिप्टोको न्यूज च्यानलहरु छ त्यो सबैमा चाहिँ अब बिटकोइन इटिएफ भनेको यो त्यो भनिरहेका हुन्छन् हैन, किनकि Jan 11th मा भर्खरै मात्र बिटकोइन इटिएफ अप्रुभ भएको छ आफ्टर लङ टाइम हैन। 7-8 वर्ष नै भइसकेको थियो बिटकोइन अप्रुभलको लागि चाहिँ हामीले हैन ट्राई गरिरहेको क्रिप्टो मार्केटमा चाहिँ, तर गभर्नमेन्टले अथोरिटी दिएको थिएन, अप्रुभल दिएको थिएन। अब यो ट्रेन्डिङ टपिक छ, तर कतिलाई बुझ्न मन लागिरहेको हुन्छ नि त बिटकोइन इटिएफ एक्चुअली भनेको के हो भनेर। एकदम सिम्पल वेमा आज हामी कुरा गर्नेछौँ बिटकोइन इटिएफको बारेमा। कम्प्लिट भिडियो हेर्नु होला है त। अब स्क्रिनतिर चाहिँ हामी लागौँ, जहाँ हामी केही वेबसाइटहरु पनि देखाउँछौँ र केही चाहिँ अब इन्फर्मेसनहरु छ, त्यसलाई चाहिँ हामी बिटकोइन इटिएफ भनेको के हो, यसको इम्प्याक्टहरु के रहनेछ, यसले प्राइसमा के इम्प्याक्ट गर्छ र फ्युचर के हुनेछ त्यसको कुरा पनि गर्नेछौँ र लास्टमा चाहिँ हामी गोल्डको इटिएफसँग पनि कम्पेयर चाहिँ गर्नेछौँ है त। अब हाम्रो बिटकोइन इटिएफको बारेमा बुझ्नको लागि चाहिँ पहिला इटिएफ भनेकै कुरा बुझौँ न त हैन। एक्चुअली इटिएफ भनेको के हो त? अब इटिएफ भनेको यसको अब फुल फर्म चाहिँ एक्सचेन्ज ट्रेडेड फन्ड भनेर भनिएको छ। गभर्नमेन्टले अनि फाइनान्शियल इन्स्टिट्युसन्सहरुले चाहिँ विभिन्न किसिमको चाहिँ हाम्रो इन्भेस्टमेन्टको इन्स्ट्रुमेन्टहरु चाहिँ बनाइरहेका हुन्छन् के। अब कम्पनीको स्टक भयो हैन, स्टकले केलाई रिप्रेजेन्ट गरेको हुन्छ? कम्पनीको ग्रोथलाई, कम्पनीको चाहिँ परफर्मेन्स हैन, रेभेन्यूहरुलाई चाहिँ ट्र्याक गरेर चाहिँ स्टकको प्राइस चाहिँ माथि जाने तल जाने हुन्छ, त्यसलाई ट्रेड गर्ने हो नि त। तर फर्स्टमा बुझ्दाखेरि चाहिँ के हो भन्दा यो एक्सचेन्ज ट्रेडेड फन्ड भनेको स्टक जसरी नै शेयर बजारमा चाहिँ शेयर जस्तै, कम्पनीको शेयर जस्तै एउटा चाहिँ फन्डको टाइप हो, जुन चाहिँ मार्केटमा चाहिँ गएर मान्छेहरूले किन्न र बेच्न चाहिँ सहज हुन्छ, एकदम सजिलो तरिकाले चाहिँ हुन्छ। र अर्को पार्टमा के भनेको छ? रेगुलेटेड बाई अब एसईसी भनेको चाहिँ सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन भयो। अब नेपालमा चाहिँ अब आफ्नै किसिमको हुन्छ हैन। नेप्सेमा चाहिँ कुनै पनि स्टकहरु चाहिँ जानको लागि चाहिँ त्यहाँ गभर्नमेन्टले चाहिँ अथोरिटी दिनुपर्छ, अप्रुभल दिनुपर्छ। त्यस्तै युएसमा चाहिँ हाम्रो एसईसी यो बडी चाहिँ छ, जसले चाहिँ अप्रुभलहरु दिने काम गरिरहेको हुन्छ। अब हामीले मोटामोटी चाहिँ बुझ्यौं हैन, इटिएफ भनेको एउटा इन्स्ट्रुमेन्टको चाहिँ एउटा फाइनान्शियल इन्स्ट्रुमेन्ट हो भन्ने कुरा चाहिँ बुझ्यौं, जुन चाहिँ गभर्नमेन्टले अप्रुभल दिएको छ। गभर्नमेन्टले अप्रुभल दिएपछि के एउटा फाइदा हुन्छ भने गभर्नमेन्टले ग्यारेन्टी गरेको हुन्छ नि त। जब गभर्नमेन्टको बडीले चाहिँ अप्रुभल दिन्छ त्यसपछि त्यसलाई चाहिँ ल ठिक छ, यसमा चाहिँ स्क्याम होइन है भनेर चाहिँ एटलिस्ट एउटा लेभलमा उनीहरुलाई कन्फिडेन्स बिल्ड हुन्छ। सो हामी ब्याक टु अब कुरा गरौँ बिटकोइनको इटिएफतिर। किन बिटकोइन इटिएफ चाहियो त? बिटकोइन त चलिरहेको थियो त, किन्न मिलिरहेको थियो सबैलाई हैन र, सबैलाई यो लाग्छ नि त। तर बिटकोइन अहिले किन्नु भनेको चाहिँ Jan 11th भन्दा अगाडि चाहिँ सबैले जतिले पनि किन्नु भएको थियो बिटकोइनहरु, त्यो भनेको चाहिँ बिटकोइन नै ओन गरेको हो के। तपाईलाई वालेट चाहिन्थ्यो, आफ्नो प्राइभेट कीहरुको थ्रुबाट चाहिँ म्यानेज गर्नु पर्थ्यो। क्रिप्टो करेन्सी हो, त्यसलाई कसरी होल्ड गर्ने, नन कस्टोडियल वालेटको बारेमा बुझ्नु पर्यो। यी सबै झन्झटहरु थियो। त्यसमाथि गभर्नमेन्टले चाहिँ अप्रुभ गरेको थिएन। अनि त्यो भएपछि यदि यो डुब्यो भने, यो जिरोमा गयो भने कसलाई गुहार्न जाने? ती मैले अघि भने नि एउटा चाहिँ कन्फिडेन्स चाहिँ थिएन नि त मार्केटमा। यो कन्फिडेन्स बिल्ड नभएपछि एक तरिकाले गाह्रो के भयो त? नर्मल युजरहरु, नर्मल इन्भेस्टरहरु, रिटेल इन्भेस्टरहरुलाई चाहिँ छिर्न पनि गाह्रो भयो। वालेटहरु बनाउनु पर्यो हैन, कहाँ गएर चाहिँ किन्ने, कहाँ गएर बेच्ने बुझ्न गाह्रो छ नि त। एउटा त्यो भयो। अर्को इन्स्टिट्युसनल इन्भेस्टरहरु जसले चाहिँ गभर्नमेन्टले चाहिँ ल ग्यारेन्टी दिएपछि मात्रै हैन ठुलठुलो इन्भेस्टमेन्टहरु गर्छन्, उनीहरुलाई पनि आउन गाह्रो भइरहेको थियो यो कुरामा चाहिँ। त्यही भएर बिटकोइनको इटिएफ त्यसकारण चाहिँ इम्पोर्टेन्ट थियो। यो एक्सेसको लेभलमा चाहिँ यो मास अडप्सनको हामी कुरा गर्छौं नि, यो बिटकोइनको इटिएफको थ्रु चाहिँ आउँछ भनेर चाहिँ सबैले आश गरेका थिए। र यसको भनौं न 6-7 वर्षभन्दा अगाडिबाटै यसको चाहिँ कुरा चलिरहेको थियो हैन। एप्लिकेसनहरु विभिन्न फाइनान्शियल इन्स्टिट्युसन्सहरुले चाहिँ दिइरहेका थिए यसलाई अप्रुभ गर्नुपर्छ भनेर। र फाइनल्ली Jan 11th मा 2 दिन अगाडि मात्रै हाम्रो बिटकोइन इटिएफ चाहिँ अप्रुभ भएको छ युएसमा चाहिँ। अब हामीलाई थाहा भयो कि किन एक्चुअली बिटकोइन इटिएफ चाहिन्छ भनेर है त। मास अडप्सनको लागि हो, नर्मल युजरहरुलाई चाहिँ एक्सेस दिनको लागि र फाइनान्शियल इन्भेस्टरहरुलाई पनि यो बिटकोइनको चाहिँ एक्सेस दिनको लागि हैन। सबै यो टेकिजहरुको लागि मात्रै, आईटी जानेको मान्छेहरुलाई मात्रै हो बिटकोइन भन्ने जुन चाहिँ कन्सेप्ट थियो, अब त्यो हैन। अब चाहिँ इटिएफ अप्रुभ भइसकेपछि, गभर्नमेन्टले अप्रुभ दिइसकेपछि यसलाई चाहिँ एउटा कमोडिटिजको रूपमा मान्नुपर्छ, यसको चाहिँ भ्यालु छ है भनेर चाहिँ मान्ने एउटा ग्यारेन्टी जस्तो चाहिँ हुन्छ। अब हामी कुरा गरौँ कसरी क्रिएट हुन्छ त यो बिटकोइन इटिएफ एक्चुअली के हो त? अब फेरि ब्याक टु हामी कता जाउँ भने यही thismatter.com मा चाहिँ जाउँ हैन। अनि यहाँ चाहिँ एउटा इटिएफ स्टार्ट हुनको लागि के हुन पर्छ भन्ने कुरा सबै कुरा चाहिँ लेखिएको छ। हामी एउटा फिगर छ हैन, त्यसमा चाहिँ जाम अनि त्यसपछि चाहिँ हामीलाई अझ सजिलो हुन्छ। यो जुन फिगर छ नि यहाँ स्क्रिनमा देखाइएको, पहिला हामीले बुझ्नुपर्छ कि एउटा इन्भेस्टर ब्याङ्कले चाहिँ हैन, इन्भेस्टमेन्ट ब्याङ्कले इटिएफ को चाहिँ स्पोन्सर गर्छ, भन्छ कि मार्केटमा डिमान्ड रहेछ हैन बिटकोइनको बारेमा, हामी चाहिँ बिटकोइन चाहिँ
हाम्रो ठुल्ठुलो इन्भेस्टरहरूलाई र रिटेल इन्भेस्टरहरूलाई पनि हामीले चाहिँ त्यसको एक्सेस दिउँ विथआउट क्रिप्टो नलेज होइन, त्यो गर्न चाहिँ एकदम सजिलो बनाइदिउँ न भनेर चाहिँ उनीहरूले चाहिँ मार्केटमा डिमान्ड देखेपछि राम्रो हो भनेर चाहिँ उनीहरूले इन्भेस्टमेन्ट ब्याङ्कले अथवा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले भनेपछि इटिएफलाई चाहिँ स्पोन्सर गर्छन्। अनि त्यो स्पोन्सर गरेको चाहिँ कहाँ जान्छ भन्दाखेरि गभर्मेन्टको बडिजले अप्रुभ गर्नलाई चाहिँ जान्छ। त्यही भएर एसइसीको अप्रुभल पाउन एकदमै इम्पोर्टेन्ट हुन्छ है त। त्यति बुझौँ यहाँबाट चाहिँ। यो फर्स्टमा चाहिँ बुझ्ने भनेको चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले इन्भेस्टमेन्ट ब्याङ्कले पनि हुनसक्छ, हेज फन्ड म्यानेजरले पनि हुनसक्छ, उनीहरूले चाहिँ मार्केटमा बिटकोइनको डिमान्ड छ, यो राम्रो खालको चाहिँ हो, यसबाट हामीले चाहिँ मार्केटमा चाहिँ इकोनोमिक एक्टिभिटिजहरू चाहिँ गराउन सक्छौँ भन्ने चाहिँ उनीहरूलाई फिल भएपछि भनौँ न, एटलिस्ट त्यो स्टडी चाहिँ भएपछि चाहिँ उनीहरूले इटिएफको फाइल चाहिँ बुझाउँछन् गभर्मेन्टको बडिजलाई र त्यहाँबाट चाहिँ एसएससीको अप्रुभल चाहिँ चाहिन्छ उनीहरूलाई चाहिँ। अनि कोले गर्ने त, अब इटिएफ कोले क्रिएट गर्ने त, त्यसको कुराहरू आउँछ। यो अथराइज पार्टिसिपेन्ट्सहरू भनेको चाहिँ के हो त, कोले गर्ने त, कोले क्रिएट गर्ने त इटिएफ। अब जो पाए त्यसले त गर्न मिल्दैन नि त। अब बिटकोइन भनेको कसैले क्रिएट पनि गर्न मिल्दैन। अथराइज पार्टिसिपेन्ट्स भनेको चाहिँ अब बिटकोइनको लागि चाहिँ अहिले को छन् भन्दा ब्ल्याक रक हेज फन्ड होइन, कति बिलियन ट्रिलियन्स अफ डलर चाहिँ यिनीहरूले म्यानेज गरिरहेका छन्। फिडेलिटीको कुरा छ, पेन्सनको फन्डहरू युएसको सबै म्यानेज गर्ने फिडेलिटीको थ्रुबाट। अनि ग्रे स्केलको कुराहरू, यी सबै जेन स्ट्रिट, यिनीहरू भनेको ठुल्ठुलो फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हो जसले चाहिँ अप्रुभल पाएका छन्। 2 दिन अगाडि मात्रै बिटकोइनको इटिएफ चाहिँ यिनीहरूले क्रिएट पनि गर्न मिल्छ र यिनीहरूले रिडेम्सन पनि गर्छन्। र अब यी अथराइज पार्टिसिपेन्ट्सहरूले चाहिँ के गर्ने भए भन्दाखेरि हाम्रो बिटकोइनको इटिएफ चाहिँ मार्केटमा लिएर आउने काम गर्छन्। अब कसरी काम गर्छन् त्यसको बारेमा कुरा गरौँ। यिनीहरूले चाहिँ बिटकोइन किन्नुपर्छ, तर त्यो बिटकोइन चाहिँ कसले चाहिँ अब कस्टडीमा राख्छ त। अब यिनीहरूले त विश्वास गर्न सकिन्छ सकिँदैन त्यो आफ्नो ठाउँमा छ, तर कस्टडी एकदमै इम्पोर्टेन्ट छ। अब अथराइज पार्टिसिपेन्ट्सहरूले चाहिँ बिटकोइन किनेर अहिले कोइनबेसलाई चाहिँ दिन्छन् होइन। कोइनबेसको कस्टडीमा चाहिँ अब बिटकोइन एक्चुअल बिटकोइन चाहिँ त्यहाँ हुन्छ। अनि एक्चुअल बिटकोइन त्यहाँ हुन्छ र यिनीहरूले चाहिँ अब बिटकोइन किनेपछि त्यसको टपमा चाहिँ यिनीहरूले अब इटिएफ चाहिँ क्रिएट गर्न पाउँछन्। अब इटिएफ क्रिएट गरेर मार्केटमा लिएर आउँछन्। कहाँ लिएर आउँछन् त, स्टकको मार्केटमा लिएर आउँछन्। स्टकको मार्केटमा लिएर आएर किनेर बेच्ने कामहरू हुन्छ। जब कसैले चाहिँ इटिएफ किन्छ होइन, त्यति बेला एउटा युजरले पैसा तिर्छ। पैसा कसलाई तिर्छ त, मार्केट मेकरहरूलाई तिर्छ, इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई तिर्छ, जसले यो इटिएफ चाहिँ क्रिएट गरिरहेका थिए। र यो क्रिएट गर्नको लागि के चाहिन्छ त, बिटकोइन किन्नु पऱ्यो। कहाँ राख्नु पऱ्यो बिटकोइन, कोइनबेसमा राख्नु पऱ्यो। र ट्याक्कै रिभर्स हो है त, कसैले इटिएफ चाहिँ बेच्यो भने के हुन्छ त, इटिएफ बेच्यो भने त्यो अन्डरलाइङ एसेटको जुन चाहिँ छ बिटकोइन चाहिँ उनीहरूले पनि बेच्नुपर्छ। यो अथराइज पार्टिसिपेन्टहरूले पनि बेच्नु पऱ्यो, किनकि त्यही सेल गरेर त उनीहरूलाई पैसा दिनु पऱ्यो नि त। सो एक्ज्याक्टली है त, नर्मल तरिकाले जसरी चाहिँ स्टकहरू रन गरिरहेको हुन्छ त्यही हुन्छ, तर अन्डरलाइङ एसेट भनेको कहाँ हुन्छ त भन्दा बिटकोइनमै हुन्छ। अब यसलाई अझै राम्रोसँग बुझ्नको लागि चाहिँ एउटा चार्ट हेरौँ है त, एउटा फिगर हेरौँ। यो फिगर हेरौँ, यहाँबाट बुझिन्छ के हुन्छ त। ठुल्ठुलो अथराइज पार्टिसिपेन्ट्सहरू भनेको यो लेभल 3 मा छन् है त। लेभल 3 मा प्राइमेरी मार्केट भनिन्छ यसलाई चाहिँ, जहाँ चाहिँ अब इटिएफ चाहिँ क्रिएट हुने र रिडिम हुने चाहिँ कुराहरू भइरहेको हुन्छ। कसैले किन्दा कसैले बेच्दा चाहिँ यो ठुल्ठुलो इन्भेस्टरहरू जुन हामीले कुरा गऱ्यौँ होइन, ब्ल्याक रकको, अनि हामीले कुरा गऱ्यौँ ग्रे स्केलरको होइन, यो यिनीहरूले चाहिँ के गर्छन् त, किन्ने र बेच्ने यहाँ चाहिँ क्रिएसनको कामहरू चाहिँ गरिरहेका हुन्छन्। र यिनीहरूले कसलाई दिन्छन् त, मार्केट मेकरहरूलाई दिन्छन्। र मार्केट मेकरहरूले चाहिँ ल हामीलाई चाहिँ यतिको डिमान्ड आएको छ अथवा हामीलाई चाहिँ यतिको सेल प्रेसर आएको छ, त्यही अनुसार चाहिँ यहाँ चाहिँ मेन्टेन भइरहेको हुन्छ। यो लेभल 2 मा चाहिँ जुन देखाइरहेको छ है त। अनि यिनीहरूले के गर्छन् त, मार्केटमा लिएर जाने हो। मार्केटमा लिएर जाँदाखेरि यो सेकेन्डरी मार्केट हुन्छ जुन चाहिँ नर्मल युजरहरूलाई भिजिबल हुने हो। ल है त, आज यति भएर चाहिँ यसको प्राइस, आज यति भएर चाहिँ यसको प्राइस, यो घटेछ म किन्छु, यो बढेछ म बेच्छु, जुन अनस्क्रिन खालको लिक्विडिटी हुन्छ त्यो कुराहरू देखिरहेका हुन्छौँ हामीले लेभल 1 मा चाहिँ। ल आई होप अब केही चाहिँ मोटामोटी रूपमा चाहिँ अब जान्ने होला होइन त इटिएफ चाहिँ कसरी चाहिँ क्रिएट भइरहेको हुन्छ। अन्डरलाइङ बास्केटमा चाहिँ के छ, यहाँ चाहिँ बिटकोइनै छ, कोइनबेसले चाहिँ स्टोर गरेर राखिरहेको छ, कस्टडी लिइरहेको छ। अनि क्रिएट गर्ने भनेको यो को त प्राइमेरी मार्केटमा चाहिँ बिटकोइनको इटिएफहरू क्रिएट गर्ने हाम्रो ब्ल्याक रकहरू होइन, त्यो भाल्केरीहरू यिनीहरूले पनि गरिरहेको हुन्छ। यो हुनुको मतलब के हो भन्दाखेरि बिटकोइनको प्राइसलाई चाहिँ ट्र्याक गरेको है त, अरू केही पनि होइन। बिटकोइनको प्राइसलाई चाहिँ ट्र्याक गरेर अगाडि बढेको चाहिँ एउटा चाहिँ फाइनेन्सियल के हो त, यो इन्स्ट्रुमेन्ट हो, अरू केही पनि होइन। जसलाई चाहिँ बिटकोइन चाहिँ किनेर कसरी स्टोर गर्ने होला, हराउँछ कि त, हरायो भने के गर्ने होला, डर छ, वालेट डाउनलोड गर्नु पऱ्यो, क्रिप्टो भनेको के हो बुझ्न गाह्रो छ। अनि कसैले चाहिँ यसलाई चाहिँ भनौँ न गभर्मेन्टले पनि ग्यारेन्टी दिएको हुँदैन, फाइनेन्सियल सेक्युरिटिजहरू पनि होइन, त्यो भएपछि गाह्रो हुन्छ नि त सबैलाई चाहिँ बिटकोइन नै ओन गर्न चाहिँ। अब नर्मल मान्छेहरू र ठुल्ठुलो इन्स्टिट्युसनल लेभलको चाहिँ इन्भेस्टरहरूलाई चाहिँ यो इटिएफ भएपछि सजिलो हुने भयो। यही नै कारण हो है त, बिटकोइन चाहिँ चाहिएको हामीलाई। अब हामी कुरा गरौँ एकचोटि अब गोल्डको इटिएफसँग चाहिँ कम्पेयर गरौँ न एकचोटि, के हुन्छ त यसले मार्केटमा कस्तो खालको चाहिँ प्राइसको इम्प्याक्ट गर्छ, किन यति इम्पोर्टेन्ट दिइरहेका हुन् त सबैजनाले होइन। बिटकोइनको इटिएफ भनेर किन कराइरहेछन् त।
हामी बिटकोइनको प्राइस हेरौँ, यो लास्ट भनौँ न 12-13 वर्षको जुन चाहिँ हिस्ट्री छ हामीसँग चाहिँ 13-14 वर्षको बिटकोइनको प्राइस एकदमै बढेको हो। यो यस्तो खालको एसेट अहिलेसम्म मार्केटमा थिएन होइन। योसँग चाहिँ हामीले कम्पेयर गर्ने भनेको जहिले पनि गोल्डसँग चाहिँ हुन्छ। गोल्ड भनेको चाहिँ बिटकोइन भनेको डिजिटल गोल्ड हो भनिरहेका हुन्छौँ हामीले। लेट्स गो टु द गोल्ड अब होइन। गोल्डको इटिएफ अप्रुभ भएपछि त के कस्तो भएको थियो हामी हेरौँ है त। अब गोल्डको इटिएफ अप्रुभ भएको डेट कहिले हो भन्दा चाहिँ नोभेम्बरको मन्थ हो र 2004 हो। हामीले यसलाई चाहिँ जुम आउट गरौँ एकचोटि, हेरौँ त के भइरहेछ त। जब अप्रुभ भयो मार्केट के भएको रहेछ त एक्चुअली 1980बाट चाहिँ 2000 कहिलेसम्म त 4 सम्म भनेको 25 वर्ष जति चाहिँ गोल्डको प्राइस माथि जानै सकेको थिएन। किन भन्दा 1970s मा करेन्सीहरू चाहिँ भनौँ न ब्याक गर्नको लागि चाहिँ डलरहरू अथवा कुनै पनि कन्ट्रीको चाहिँ करेन्सीहरू चाहिँ प्रिन्ट गर्नको लागि चाहिँ गोल्ड चाहिँ ब्याक राख्नु पर्दैन भनेर चाहिँ हटाइएको थियो, गोल्डलाई चाहिँ हटाइएको थियो। त्यसपछि गोल्डको भ्यालु तल जान थालेको थियो। एकदम इम्पोर्टेन्ट छ यो कुरा चाहिँ, हामी एकदम ख्याल गर्नुपर्छ। अनि इटिएफ जब अप्रुभ भयो हामीले के देख्यौँ त, इटिएफ अप्रुभ भएको केही वर्षमै डबल भएको छ, ट्रिपल भएको छ, चौरल भएको छ। 5 वर्षभित्र यसको चौरल भएको छ प्राइस। इम्प्याक्ट यहाँबाट हामीले फिल गर्न सक्छौँ नि त कस्तो खालको इम्प्याक्ट आउँदैछ बिटकोइनमा भनेर। हामी यहाँनिर छौँ, बिटकोइनको प्राइसको यहाँनिर चाहिँ छौँ। अब बिटकोइनको प्राइसमा फेरि फर्केर हेरौँ कहाँनिर छौँ भनेर। यहाँनिर छौँ, यहाँबाट चौरल जानिए हामी गोल्डको हिसाबले हेर्ने हो भने। तर हामीलाई थाहा छ नि गोल्ड जसरी मुभ गर्छ बिटकोइन गर्दैन। बिटकोइन मुभ गर्ने भनेको लाइक 2-3 टाइम्स त त्यत्तिकै माथि जान्छ। बिटकोइन त्यति भोलाटाइल छ। अब यहाँबाट चाहिँ माथि गयो भने एकदम सानो एसेट हो। गोल्डको चाहिँ मार्केट क्याप 13 ट्रिलियन छ, बिटकोइनको मार्केट क्याप 1 ट्रिलियन छ। बिटकोइन चाहिँ गोल्ड जतिको भयो भने 13 गुणा बढी हुन्छ। यहाँबाट 10 गुणा मात्रै माथि गयो भने $500,000 हुन्छ बिटकोइन। एउटा बिटकोइनको प्राइस $500,000 पुग्छ। गोल्ड जति पनि पुगेको हुँदैन, गोल्डको भ्यालु जति पनि। त्यही भएर मान्छेहरूले चाहिँ यसलाई एकदमै इम्पोर्टेन्ट हिस्टोरिकल इभेन्ट हो भनेर चाहिँ मानिरहेका छन्। र अब भन्ने बित्तिकै माथि जाने होइन, मैले भनिहालेँ। गोल्डको पनि के भएको थियो 9 महिना 8 महिना चाहिँ कुर्नु परेको थियो नयाँ चाहिँ हाई क्रिएट गर्नको लागि। तर त्यो एकचोटि हाई क्रिएट गर्ने बित्तिकै के भयो त सिधै सुट गर्यो। अब हामीले मेबी यो 2024 र 2025 भित्र चाहिँ देख्नेवाला छौँ कि यो इटिएफको इम्प्याक्ट एक्चुअली कस्तो हुनेवाला छ भनेर। त्यति बेला जब $1 ट्रिलियन मार्केट क्याप छ त्यसमा $1 ट्रिलियन नै लिइदियो र मार्केटमा चाहिँ अब हाम्रो बिटकोइन भनेको सर्टेज छ एकदमै। 2-3 मिलियन भन्दा बिटकोइन मार्केटमा छँदै छैन। अनि त्यति बिटकोइन किन्नको लागि बिलियन्स अफ डलर चाहिँ मार्केटमा आयो भने प्राइस एकदमै हाइली भोलाटाइल भएर माथितिर जानेवाला छ। के पनि इम्पोर्टेन्ट छ भने गोल्डको जब इटिएफ अप्रुभ भयो 2004 मा, 2006 पछि के भयो त 2006-07 मा चाहिँ इकोनोमिक क्राइसिस आएको थियो। मेबी हामी अब यो 2025 तिर 2026 तिर चाहिँ एउटा इकोनोमिक क्राइसिस आउन सक्ने एकदम हाई चान्स छ है त। यो कोरोना पछिको जुन चाहिँ मनी प्रिन्टिङ छ र जुन चाहिँ डेटको चाहिँ एकदमै सिलिङ चाहिँ टच गरिरहेको छ, त्यो सबै कुराहरू हेर्ने हो भने र इन्फ्लेसनको कुराहरू पनि सबै हेर्ने हो भने एउटा इकोनोमिक क्राइसिस आउन चाहिँ सक्छ हैन। जब त्यो इकोनोमिक क्राइसिस आउन सक्छ, म्याच गर्न सक्छ, त्यति बेला मान्छेहरू सबै गोल्डतिर चाहिँ गएका थिए। त्यही भएर गोल्डको प्राइस यसरी सुट भएको थियो। अब गोल्ड किन्न मान्छेहरू जानेवाला छैनन् त्यति। मान्छेहरूलाई बिटकोइन नै आइसकेको छ। बिटकोइनको इटिएफ पनि क्रिएट भएको छ। गभर्मेन्टले चाहिँ ओके भनेर अप्रुभ पनि गरिदिइसकेको छ। अनि किन्न र बेच्नको लागि क्रिप्टोको नलेज पनि चाहिँदैन, वालेट बनाउनु पनि पर्दैन, इटिएफको थ्रुबाट एक्सेस गर्न मिल्छ भने अब यदि इकोनोमिक क्राइसिस आयो भने कतातिर जान्छन् मान्छेहरू? मान्छेहरू जानु त बिटकोइनसँगै हो। बिटकोइनको जुन मच्योरिटी छ, जुन खालको चाहिँ प्रेजेन्स छ, त्यसले त मान्छेहरूलाई अट्र्याक्ट गर्छ। त्यही भएर बिटकोइनको प्राइसमा यो इटिएफको एकदमै ठुलो इम्पोर्टेन्स छ। र हामी अब आउने सिचुएसनहरू, रिसेसन आयो भने, हाम्रो इकोनोमिक क्राइसिसहरू आयो भने एउटा मात्रै एक्जिट भनेको हाम्रो लागि चाहिँ बिटकोइन नै हुनेवाला छ। त्यही भएर पनि यो एकदमै इम्पोर्टेन्ट छ। यो बिटकोइनको हामी इटिएफलाई गोल्डको इटिएफसँग चाहिँ कम्पेयर गरेका थियौँ के कस्तो खालको इम्प्याक्ट गर्छ फ्युचरमा भनेर। र हामीहरू अब यो फ्युचरलाई जुन प्रेडिक्ट गर्ने कामहरू हो, यो फ्युचरलाई प्रेडिक्ट गर्न कसैले पनि सक्दैन। एकदम कसियस हुनुपर्छ। त्यो कुरा चाहिँ म भन्न चाहन्छु। आफ्नो इन्भेस्टमेन्ट हो, एकदमै केयरफुल भएर आफैले चाहिँ रिसर्च गर्नुपर्छ। अरूको लैलेमा लाग्नु हुँदैन। क्रिप्टो करेन्सी एकदमै भोलाटाइल छ, एकदमै रिस्की पनि छ, स्क्याम पनि एकदमै धेरै हुन्छ।
त्यति भन्दै हामीहरू आजको भिडियोलाई चाहिँ यही नै एन्ड गर्न चाहन्छौँ। होपफुली सबैजनाले बुझ्यो होला इटिएफको बारेमा चाहिँ र बिटकोइनको इटिएफको बारेमा पनि। यदि यो कन्टेन्टहरू चाहिँ मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र केही कमेन्टहरू छ भने कमेन्ट पनि गर्नुहोस्, म रिप्लाई चाहिँ अवश्य दिने नै छु। थ्याङ्क यू सो मच सबैजनालाई। बाई।